नेपाल सरकारले देशमा हवाई यातायात विस्तारसँगै अहिले देशमा भइरहेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण र त्यसको स्तरोन्नतिमा जोड दिएको छ। अहिले नेपाल सरकारले चितवनमा रहेको भरतपुर विमानस्थललाई विस्तार गरी प्रदेश स्तरको बनाउने भएको छ। अहिले भइरहेको विमानस्थलको धावन मार्ग छोटो हुँदा र अतिक्रमण बढेपछि जहाज उडान र अवतरण निकै जोखिमपूर्ण बन्दै गएको जनाइएको छ। यसै साथ यो विमानस्थललाई प्रदेश स्तरको बनाउन लागिएको हो। यसका लागि नेपाली सेनाको गढ र घोडा प्रजनन केन्द्र स्थानान्तरण गरी ठुला जहाज समेत अवतरण गर्न मिल्ने बनाउन लागिएको बताइएको छ। नागरिक उड्डयन प्राधिकरण भरतपुरका प्रमुखका अनुसार भरतपुर विमानस्थल विस्तार हुन लागेको छ। महानगरपालिकाले सेनाको गढ र सो केन्द्र स्थानान्तरणको लागि वैकल्पिक स्थान दिइसकिन्छ। महानगरले सेनालाई चारवटा ठाउँ विकल्पको रूपमा दिएको जनाइएको छ। ठाउँको विस्तृत विवरण सहित त्यो मन्त्रालयमा पठाइसकेको छ। विमानस्थल प्रदेश स्तरको बन्ने हुँदा छिमेकी जिल्लावासी पनि लाभान्वित हुनेछन्। विमानस्थलबाट 150 किलोमिटर हाराहारीमा काठमाडौँ, पोखरा, भैरवा र निजगढ विमानस्थल पर्दछ। विमानस्थल विस्तार भएपछि श्री एयरलाइन्सको 80 सिटी जहाज, बुद्ध र यतिको ATR-72, श्रीकै श्री आरजे 50 र 70 सिटी जहाज अपतर तथा नेपाल एयरलाइन्सको 60 सिटी जहाज MA-60 पनि उडान गर्न सक्नेछ। 62 बिघामा रहेको हालको विमानस्थल विस्तार गर्दा 72 बिघा थप हुनेछ। हालको 1200 मिटर लामो धावन मार्गमा 450 मिटर थप गर्न सकिनेछ। यसको विस्तारसँगै रात्रिकालीन उडान, जहाज राख्ने र तेल भर्ने व्यवस्था यही विमानस्थलमा हुनेछ। प्रदेश स्तरको बनेपछि टर्मिनल भवन समेत छुट्टै बन्नेछ। भौतिक संरचना निर्माण गरेर आकर्षक विमानस्थल बनाइनेछ। साथै धावन मार्ग विस्तार गर्दै गर्दा अतिक्रमण गरी मापदण्ड मिचेर बनाएका संरचना समेत हटाइनेछ। हाल प्रदेश स्तरका नेपालगञ्ज, विराटनगर, पोखरा र भैरवा मात्रै विमानस्थल छन्। त्यही स्तरको विमानस्थल भरतपुरमा विस्तार गर्न लागिएको हो। यो विमानस्थलले बागमती प्रदेशको राजधानी रहेको मकवानपुर जिल्ला, नवलपरासी र तनहुँ लगायतका बासिन्दालाई हवाई यातायातमा समेत सेवा दिँदै आएको छ। साना जहाज मात्र उड्ने भएकाले भाडा बढी तिर्न अहिले यात्रु बाध्य रहेका छन्। विस्तार भएसँगै जहाजको भाडा दर समेत कम हुने अपेक्षा गरिएको छ भने विमानस्थल प्रदेश स्तरको बनाउनको लागि आर्थिक वर्ष 77-78 बजेटमा समेत बजेट व्यवस्था भएको छ। करिब 6 महिना पहिले यसको 20 वर्षपछि धावन मार्ग कालोपत्रे गरिएको थियो। त्यस्तै गरी सरकारले आन्तरिक विमानस्थल विस्तारलाई जोड दिएसँगै कर्णालीको सुर्खेत विमानस्थल समेत विस्तार गरी पारदर्शिक बनाउने भएको छ। त्यस्तै गरी आगामी बजेट मार्फत विराटनगर र नेपालगञ्ज विमानस्थलको टर्मिनल भवन विस्तार गरिनु भएको छ। प्रदेश 5 को दाङ स्थित नारायणपुर र तेह्रथुम स्थित चुवान डाँडामा नयाँ विमानस्थल बनाउने भएको छ। त्यस्तै गरी झापाको चन्द्रगढी, कैलालीको धनगढी, जनकपुर लगायत सहितका विमानस्थलबाट रात्रि उडान गर्ने पूर्वाधार तयार गरिने भएको छ।